दर्शक बिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। यति सोझी कान्छीलाई प्रिय र जुने मिलाएर फसाउन खोजेका थिए दर्शक बिन कान्छी जति सोझी बहिन झन्झन हेप्न खोजिरहेका छन् प्रिय र जुनेले। दर्शक बिन अब कान्छी पनि अलि खुसी भएकी छन्, किनभने उता आफ्नो घरमा गएका थिए सागर र फेरि फर्केका छन्। दर्शकबिन सागरले अन्तिममा त बिहे दर्ता पनि जलाइदिएका छन्। दर्शकबिन अब आउने एपिसोडमा के होला त? दर्शकबिन उता अब कान्छीका ससुरा अथवा सागरका बुबा खुइले बुढा भने घरमा आइसकेका छन्। दर्शकबिन तपाईँहरू सागर घरमा आएकोमा खुसी हुनुहुन्छ या हुनुहुन्न? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन कान्छी र सागरको जोडी कसले छुटाउन सका र कोहीले पनि छुटाउन सक्दैन भन्ने जति लाइक गरिदिनु होला। दर्शकबिन अब बिहे दर्ता पाएर सागरले बिहे दर्ता जलाइदिएका छन्। तैपनि उता अब प्रिया भने म मुद्दा हालेरै छोड्छु भन्छन् उनले। र दर्शकबिन प्रियाले जति मुद्दा हाल्छु भने पनि सागरले भने प्रियालाई उल्टै नै फसाउँछन् होलान्, पहिले नै अर्को बिहे दर्ता पनि बनाएका होलान्। एउटा पैसा दिएर मात्र बनाएको बिहे दर्ता हो भनेर एउटा कागज बनाएको हुनुपर्छ सागरले। दर्शकबिन प्रिया मुद्दा हाल्न जाँदा त्यहीँ आफै न जेलमा पस्छन् उलिन्। दर्शकबिन तपाईँहरू प्रिया जेलमा गएको हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। दर्शकबिन प्रिया जुने र मानेका सबै सन्तानहरू अब जेल जान पनि सक्छन्, किनभने प्रियाले अब त्यो बिहे दर्ता त पैसाको लागि मात्र गरेकी थिइन् र सागरले त्यो बिहे दर्ता त कान्छीलाई पाउनको लागि मात्र गरेका थिए र पैसा दिएर तिनीहरूले मिलाएका थिए कुरो। अब आउने एपिसोडमा प्रिया र जुने अनि मानेका सम्पूर्ण परिवारहरू जेल जान्छ। दर्शकबिन भिडियो मन परे भिडियोलाई एक लाइक गरिदिनु होला। हवस् त दर्शकबिन, आजलाई यति नै, आजलाई बिदा दिनुहोस्। धन्यवाद।